विष्णु बराल मृत्यु प्रकरणको अहिलेसम्मकै डरलाग्दो रहस्य बाहिरियो। अन्तत विष्णुकी आमाले घटनामा संलग्नता अर्थात् हत्या र फुफु नै हो भनेर फुफुमाथि उजुरी दिँदा पनि तर प्रहरीले भने फुफुको नाम मेटाएर फुफुको नाममा उजुरी दिएको छैन भनेर किन भन्यो त। यो सबै घटना हुनुमा मुख्य नायकी फुफु नै रहेको भन्ने कुराहरू यति बेला सामाजिक सञ्जालमा आइरहेका छन्। आखिर घटनाको सत्यता र वास्तविक के हो त? दर्शकबिन, यो सबै जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग जोड दिनुहोला। दर्शकबिन, यति बेला विष्णु बराल मृत्यु प्रकरणले सामाजिक सञ्जालमा फरक फरक तरिकाका तथ्यहरू बाहिरिएका छन्। दाइजुको लागि नै हत्या गरेका हुन् भनेर सबैको यति बेला दाबी रहेको छ। करिब 5 दिन पहिला घरबाट नै विष्णु बरालका श्रीमान र सासू पक्राउ परेका थिए। पक्राउ पर्नुभन्दा एक दिन पहिला उजुरी दिएका थिए श्रीमान, सासू र श्रीमान भन्ने कै फुफुकैले पनि उजुरी दिएको थियो, तर फुफुको नाम मेटाएर उजुरी दिएको छैन किन भनियो त। सविता बरालकी आमाका अनुसार फुफुलाई उजुरी दिएको र प्रहरीले नै उजुरी नलिएको अर्थात् उजुरी दिँदा पनि हामीले दिएको छैन भनेर नाम मेटायो भन्ने आरोप लगाएकी छिन्। दाइजुको लागि सासु र श्रीमानले मात्रै विष्णु बराललाई टर्चर गरेनन्, फुफुले पनि टर्चर गरेकी थिइन्। यो सबै घटना हुनुमा दाइजुको कारण नै थियो भन्ने कुराहरू पनि बाहिरिएको छ र विष्णु बरालका श्रीमानले विष्णुसँग विवाह गर्नुको एउटा नाटक मात्र थियो, दाइजुको लागि नै यो सबै गरेका हुन् भन्ने कुराहरू पनि भनिएको छ। यदि उनले विष्णु बराले साँचो माया गरेर धन सम्पत्ति नहेरिकन विवाह गरेका हुन्थे भने 15 लाख बराबरको दाइजो दिँदा पनि उनले दाइजुको लागि कहिले पनि टर्चर गर्दिनथे होला। तर त्यत्रो दाइजो दिँदा पनि अझ दाइजो नै कम भयो भनेर विष्णुलाई बारम्बार टर्चर गर्ने श्रीमान, सासु र फुपूकै ठुलो गल्ती देखिन्छ। यदि दाइजुको लागि थिएन भने उनलाई 15 लाख बराबरको दाइजो दिँदा पनि उनी चुपचाप लाएर बस्नुपर्ने, तर उल्टै उनलाई दाइजुको लागि नै टर्चर गर्न थालियो। दर्शकबिन, हामी यो कुराले सहजै अनुमान लगाउन सकिन्छ कि विष्णु बराललाई दाइजुकै कारण नै विष्णुका श्रीमानले विवाह गरेका थिए। उनले दाइजो त पाए तर कम पाए, अझै पनि दाइजुकै लोभमा विष्णुलाई टर्चर गरे र विष्णु मर्न बाध्य भइन् भन्ने कुराहरू पनि भनिएको छ। विष्णु बरालकी आमाका अनुसार यस्तो भनिएको छ कि जब उनीहरू पक्राउ पर्नुभन्दा पहिला पनि हामीले फुफुको नाममा उजुरी दिएका थियौँ, तर प्रहरीले भने फुफुको नाममा उजुरी दर्ता नै भएको छैन र नाम पनि आएको छैन भन्ने कुराहरू पनि प्रहरीले बताएको थियो। पहिला त विष्णु बराललाई अर्थात् हाम्रो छोरीलाई ज्वाइँले निकै नै माया गर्नुहुन्छ भन्ने विश्वास थियो मलाई, तर ज्वाइँले त सिर्फ दाइजोको लागि मात्रै माया गरेको एउटा नाटक गरेका रहेछन्। पहिला हामीलाई कुनै पनि शङ्का थिएन, जब शङ्का त त्यो बेला लाग्यो कि विवाह भएको एक हप्ता नहुँदै मैले 15 लाख बराबरको दाइजो दिँदा पनि छोरीले मलाई रुँदै फोन गरेर आमा मलाई दाइजोको लागि सधैँ घर परिवारले टर्चर गर्छन् र हामी सम्झेलो फर्काउने बेलामा आउँदैछौँ र त्यति बेला तपाईँले अलिकति भए पनि दाइजो थपिदिनु, होइन भने मलाई बारम्बार टर्चर गरिराख्छन् भनेर विष्णु बरालले आफ्नो मम्मीसँग फोनमा समेत कुरा गरेको यति बेला बाहिरिएको छ। अहिले सामाजिक सञ्जालमा घटना घटाउनुको मुख्य नायकी नै फुफु हुन् भनेर दावी गर्दै आइएको छ, तर फुफुको नाम समेत खुलाइएको छैन। यदि फुफुको यो घटनामा कुनै पनि संलग्नता छैन भने किन भित्रभित्रै लुकेर बसेकी छिन् त? किन अन्तर्वार्ता दिएकी छैनन्? र प्रहरी प्रशासनले पनि सोधपुछ गर्नेमा किन चुपचाप बसेको छ त अहिलेसम्म? दर्शकबिन, यो घटनाको वास्तविक र सत्यता यही नै हो। विष्णु बरालका श्रीमान अर्थात् प्रदीपले दाइजुको लागि नै विष्णु बरालसँग सम्बन्ध गाँस्न पुगेका थिए र दाइजु कम भएकै कारण विष्णु बराललाई या त मारे या त मर्नको लागि बाध्य बनाए। यदि साँच्चीकै माया गर्थे भने जब एउटा कोठामा आफ्नो श्रीमती नै झुन्डिएको बेलामा उनको कोठामा त छटपटाएको आवाज आउनुपर्ने, तर त्यो आवाज पनि आएन। र त्यति मात्रै नभएर उनले यो पनि यति ठुलो गल्ती गरेका छन् कि जब कोठामा गएर विष्णु बराल अर्थात् आफ्नी श्रीमतीलाई झुन्डिएको अवस्थामा देखेपछि उनले पासो काट्ने बेलामा आफ्नो आमालाई बोलाउन थाले। दर्शकबिन,
यो भन्दा पनि अर्को ठूलो गल्ती यो रहेको छ कि जब पासो काट्ने ठाउँमा बुवा आमा भित्री कोठामा पुगेर पनि पासो काटिएन, पासो नकाटेर उनले फुकाउन थालियो। गल्ती यही नै गरिएको छ र विष्णु बराले मारेकी हुन् भन्ने प्रमाणहरू पनि धेरै भेटिँदा भेटिँदै पनि तर उनीहरूले भने आफ्नो बयान नफेलन भन्न सकिन्न। र त्यति मात्रै नभएर विष्णु बरालका श्रीमान प्रदीपले यति बेला सबै मलाई दाइजोको लागि आरोप नै लगाइएको हो भने म अब दाइजो फिर्ता गर्न पनि सक्छु भनेर भनेका छन्। दर्शकबिन अब त बस्नको लागि जे पनि गरे हुन्छ, पहिला विष्णु बराले मारे अर्थात् मर्नको लागि बाध्य बनाए, अब आफू बस्नको बाटो खोज्दै दाइजो फिर्ता गर्छु भन्दैछन्। दर्शकबिन तपाईँले यो कुरामा कतिको सहमत हुनुहुन्छ र घटना यसरी घटेको जस्तो पनि हुनसक्छ, तपाईँहरू एकचोटि अनुमान लगाउनुहोला। दर्शकबिन यति बेला विष्णु बराल मृत्यु प्रकरणले सामाजिक सञ्जालमा फरक फरक तरिकाका तथ्यहरू बाहिरिएका छन्। दाइजुको लागि नै हत्या गरेका हुन् भनेर सबैको यति बेला दावी रहेको छ। करिब 5 दिन पहिला घरबाट नै विष्णु बरालका श्रीमान र सासु पक्राउ परेका थिए। पक्राउ पर्नुभन्दा 1 दिन पहिला उजुरी दिएका थिए श्रीमान, सासु र श्रीमान भन्ने कै फुपुकैले पनि उजुरी दिएको थियो, तर फुपूको नाम मेटाएर उजुरी दिएको छैन किन भनियो त। सविता बरालकी आमाका अनुसार फुपूलाई उजुरी दिएको र प्रहरीले नै उजुरी नलिएको अर्थात् उजुरी दिँदा पनि हामीले दिएको छैन भनेर नाम मेटायो भन्ने आरोप लगाएकी छिन्। दाइजोको लागि सासु र श्रीमानले मात्रै विष्णु बराललाई टर्चर गरेनन्, फुपूले पनि टर्चर गरेकी थिइन्। यो सबै घटना हुनुमा दाइजोको कारण नै थियो भन्ने कुराहरू पनि बाहिरिएको छ र विष्णु बरालका श्रीमानले विष्णुसँग विवाह गर्नुको एउटा नाटक मात्र थियो, दाइजोको लागि नै यो सबै गरेका हुन् भन्ने कुराहरू पनि भनिएको छ। यदि उनले विष्णु बरालले साँचो माया गरेर धन सम्पत्ति नहेरिकन विवाह गरेका हुन्थे भने 15 लाख बराबरको दाइजो दिँदा पनि उनले दाइजोको लागि कहिले पनि टर्चर गर्दिनथ्यो होला, तर त्यत्रो दाइजो दिँदा पनि अझ दाइजो नै कम भयो भनेर विष्णुलाई बारम्बार टर्चर गर्ने श्रीमान, सासु र फुपूकै ठुलो गल्ती देखिन्छ। यदि दाइजोको लागि थिएन भने उनलाई 15 लाख बराबरको दाइजो दिँदा पनि उनी चुपचाप लाएर बस्नुपर्ने, तर उल्टै उनलाई दाइजोको लागि नै टर्चर गर्न थालियो। दर्शकबिन हामी यो कुराले सहजै अनुमान लगाउन सकिन्छ कि विष्णु बराललाई दाइजोकै कारण नै विष्णुका श्रीमानले विवाह गरेका थिए। उनले दाइजो त पाए तर कम पाए, अझै पनि दाइजोकै लोभमा विष्णुलाई टर्चर गरे र विष्णु मर्न बाध्य भइन् भन्ने कुराहरू पनि भनिएको छ। विष्णु बरालकी आमाका अनुसार यस्तो भनिएको छ कि जब उनीहरू पक्राउ पर्नुभन्दा पहिला पनि हामीले फुपूको नाममा उजुरी दिएका थियौँ, तर प्रहरीले भने फुपूको नाममा उजुरी दर्ता नै भएको छैन र नाम पनि आएको छैन भन्ने कुराहरू पनि प्रहरीले बताएको थियो। पहिला त विष्णु बराललाई अर्थात् हाम्रो छोरीलाई ज्वाइँले निकै नै माया गर्नुहुन्छ भन्ने विश्वास थियो मलाई, तर ज्वाइँले त सिर्फ दाइजोको लागि मात्रै माया गरेको एउटा नाटक गरेका रहेछन्। पहिला हामीलाई कुनै पनि शङ्का थिएन, जब शङ्का त त्यो बेला लाग्यो कि विवाह भएको 1 हप्ता नहुँदै मैले 15 लाख बराबरको दाइजो दिँदा पनि छोरीले मलाई हृदय फोन गरेर आमा मलाई दाइजोको लागि सधैँ घर परिवारले टर्चर गर्छन् र हामी सम्झेलो फर्काउने बेलामा आउँदैछौँ र त्यति बेला तपाईँले अलिकति भए पनि दाइजो थपिदिनु, होइन भने मलाई बारम्बार टर्चर गरिराख्छन् भनेर विष्णु बरालले आफ्नो मम्मीसँग फोनमा समेत कुरा गरेको यति बेला बाहिरिएको छ। अहिले सामाजिक सञ्जालमा घटना घटाउनुको मुख्य नायकी नै फुपू हुन् भनेर दावी गर्दै आइएको छ, तर फुपूको नाम समेत खुलाइएको छैन। यदि फुपूको यो घटनामा कुनै पनि संलग्नता छैन भने किन भित्रभित्रै लुकेर बसेकी छिन् त, किन अन्तर्वार्ता दिएकी छैनन् र प्रहरी प्रशासनले पनि सोधपुछ गर्नेमा किन चुपचाप बसेको छ त अहिलेसम्म। दर्शकबिन यो घटनाको वास्तविक र सत्यता यही नै हो, विष्णु बरालका श्रीमान अर्थात् प्रदीपले दाइजोको लागि नै विष्णु बरालसँग सम्बन्ध गाँस्न पुगेका थिए र दाइजो कम भएकै कारण विष्णु बराललाई या त मारे या त मर्नको लागि बाध्य बनाए। यदि साँच्चीकै माया गर्थे भने जब एउटा कोठामा आफ्नो श्रीमती नै झुन्डिएको बेलामा उनको कोठामा त छटपटाएको आवाज आउनुपर्ने, तर त्यो आवाज पनि आएन। र त्यति मात्रै नभएर उनले यो पनि यति ठुलो गल्ती गरेका छन् कि जब कोठामा गएर विष्णु बराल अर्थात् आफ्नी श्रीमतीलाई झुन्डेको अवस्थामा देखेपछि उनले पासो काट्ने बेलामा आफ्नो आमालाई बोलाउन थाले। दर्शकबिन
यो भन्दा पनि अर्को ठुलो गल्ती यो रहेको छ कि जब पासो काट्ने ठाउँमा बुवा आमा भित्री कोठामा पुगेर पनि पासो काटिएन।